आज हामी एकदम इम्पोर्टेन्ट कुरा पढ्न गइरहेको छौँ, सोलुसन अफ क्युबिक इक्वेसन। यो हाम्रो एकदम एसएलसीमा सम्भावित क्वेसनहरू मध्येबाट नै एउटा हो, एकदम हरेकचोटि सोधिरहेको क्वेसन भएकोले एकदम इम्पोर्टेन्ट छ। सबभन्दा पहिला हामीले क्युबिक इक्वेसन हो के त त्यो बुझ्न जरुरी छ। जस्तै कुनै इक्वेसन एएक्स क्यु प्लस बिएक्स स्क्वायर प्लस सिएक्स प्लस डी इक्वल टू जिरोको फर्ममा दिएको छ भने यसलाई क्युबिक इक्वेसन भनिन्छ। यसको हाइएस्ट डिग्री भनेको के हुन्छ? 3 हुन्छ। अब यहाँ एएक्स क्युमा हाम्रो ए के हो त? कन्स्टेन्ट हो। बी के हो त? कन्स्टेन्ट हो। एबिसिडी सबै के हो त? कन्स्टेन्ट हो विथ भेरिएबल एक्स। यो एक्स भेरिएबलमा यो के हो त? क्युबिक इक्वेसन हो, जसमा हाइएस्ट डिग्री यसको कति हुन्छ? 3 हुन्छ। हाइएस्ट डिग्री 3 भएको इक्वेसनलाई हामी के भन्छौँ? क्युबिक इक्वेसन भनिन्छ। अब यो क्युबिक इक्वेसनमा अब यो क्युबिक इक्वेसनलाई सोल्भ कसरी गर्ने? जसमा सोल्भ मिन्स फाइन्ड द भेल्यु अफ अनोन भेरिएबल। यदि यहाँ वाई छ भने वाईको भेल्यु निकाल्छौँ, एक्स छ भने एक्सको भेल्यु निकाल्छौँ। अब यहाँ एक्समा क्युबिक इक्वेसन भएकोले एक्सको भेल्यु हामी निकाल्दाखेरि कतिवटा आउँछ त? यसको हाइएस्ट डिग्री 3 भएकोले क्युबिक इक्वेसनको रुट भनेको 3 आउँछ। जस्तै क्वाड्रेटिक इक्वेसनमा हाउ मेनी रुट्स अफ क्वाड्रेटिक इक्वेसन भन्दाखेरि 2 हुन्छ, 2 रुट्स अफ क्वाड्रेटिक इक्वेसन, रुट्स मिन्स भ्यालु। त्यस्तै हाम्रो क्युबिक इक्वेसनको रुट कतिवटा हुन्छ? 3 मिन्स भ्यालु अफ एक्स हामी निकाल्दाखेरि कतिवटा हुन्छ? 3 हुन्छ। अब यो एउटा म इक्जाम्पल ग्रुपमा यो क्युबिक इक्वेसन यहाँ लिएको छु। अब यो क्युबिक इक्वेसनलाई सोल्भ गर्न भनेको छ, मिन्स वी हेभ टु फाइन्ड द भ्यालु अफ एक्स। सोल्भ गर्न भन्ने बित्तिकै फाइन्ड हामीले अनोन भेरिएबल के छ? एक्स छ भने एक्सको भेल्यु, वाई छ भने वाईको भेल्यु निकाल्छौँ। अब यसको सोलुसन कसरी गर्ने त? यसको सोलुसनको लागि सबभन्दा पहिला हामी पहिला क्वेसन लेख्ने, एक्स क्यु माइनस सेभेन एक्स स्क्वायर प्लस सेभेन एक्स प्लस 15 इक्वल टू 0 यो गिभेन दिएको छ। अब यसमा हामी हेर्छौँ यहाँ 15 भनेको लास्टमा कन्स्टेन्ट दिएको छ। यो कन्स्टेन्टको अब पोसिबल फ्याक्टरहरू कति कति हुन्छ त? वाट आर द पोसिबल फ्याक्टर्स अफ 15? पोसिबल फ्याक्टर्स अफ 15 आर भनेको कस कसको टेबलमा हाम्रो 15 आउँछ त? 1 टेबलमा आउँछ प्लस माइनस 1, त्यस्तै 3 टेबलमा आउँछ प्लस माइनस 3, त्यस्तै 5 टेबलमा आउँछ प्लस माइनस 5, त्यस्तै हाम्रो 15 टेबलमा आउँछ 15 प्लस माइनस 15। दिज आर द फ्याक्टर्स अफ 15। 15 यो सबै के भयो त? फ्याक्टर्स भयो। अब यो फ्याक्टरमा हामीले के हेर्नुपर्छ कि एक्सको भ्यालु कति यसमध्ये राख्दाखेरि यो 0 हुन्छ। एक्सको 0 इक्वल टु 0 भन्नु पर्दा यसको भ्यालु 0 दिन्छ। त हामीले सकेसम्म प्रयास गर्नुपर्छ, हामीले 1 भनेको 1 इज द फ्याक्टर अफ एभ्री नम्बर भनिन्छ नि, 1 सबै कुनै पनि नम्बरको फ्याक्टर भएकोले हामीले 1 के गर्छ कि यसलाई बढी गरेर सेटिस्फाई गर्ने गर्छ। त्यस कारण हामीले यसलाई के गर्छौँ? पहिला 1 नै स्टार्ट गर्छौँ। त अब 1 राखेर एकचोटि हेर्छौँ कि यसको भ्यालु 0 हुन्छ कि हुँदैन। त्यस्तै यदि भएन भने हामी माइनस 1 राखेर 0 हेर्छौँ कि यसको भ्यालु 0 भइरहेछ कि छैन। त्यस्तै प्लस 3 राखेर एक्सको भ्यालु प्लस 3 राखेर 0 हेर्छौँ, माइनस 3 राखेर हेर्छौँ कतिले 0 हुन्छ त त्यो पहिला हामी पुट गर्छौँ। जस्तै यदि सबै टर्महरू यदि यहाँ प्लस या माइनस छ, प्लस छ, प्लस छ, यदि सबै प्लसमा दिएको भए हामीले प्लसमा भ्यालु राख्न मिल्दैन, हामीले माइनसवाला भ्यालु लिनुपर्छ। तर यहाँ माइनस पनि भएकोले हामीले एकचोटि प्लस पनि राखेर हेरिहालौँ। पुट एक्स इजक्वल टु 1 क्युब, त्यस्तै माइनस 7 इन्टु 1 स्क्वायर प्लस 7 इन्टु 1 प्लस 15 इक्वल टु 0। अब यहाँ हेर्छौँ हामी 1 क्युब भनेको 1, यो माइनस 7 प्लस 7 प्लस 15 इक्वल टु 0। अब यो हाम्रो 7 माइनस 7 त कटिनिहाल्छ, 16 इक्वल टु 0 विच इज नट ट्रु। हाम्रो के भयो? 16 इक्वल टु 0 विच इज फल्स। यहाँ के आयो? यो स्टेटमेन्ट फल्स आयो, भएन। यसको मतलब 1 हाम्रो एउटा फ्याक्टर होइन। त यसको अर्को फ्याक्टर हामी के लिन्छौँ? माइनस 1 लिएर हेर्छौँ। पुट एक्स इजक्वल टु माइनस 1। यदि एक्सको भ्यालु यदि माइनस 1 पुट गर्छौँ, माइनस 1 क्युब माइनस 7 इन्टु माइनस 1 स्क्वायर प्लस 7 इन्टु माइनस 1 प्लस 15 इक्वल टु 0। अब हेर्छौँ माइनस 1 क्युब भनेको माइनस 1 हुन्छ, माइनस माइनस 1 स्क्वायर भनेको प्लस 1, माइनसको स्क्वायर प्लस भइहाल्छ। त्यस्तै प्लस इन्टु माइनस माइनस 7 प्लस 15 इक्वल टु 0। अब हामी के हेरिरहेको छौँ यहाँ? माइनस 1 माइनस 7 माइनस 7 प्लस 15 इक्वल टु 0। यो माइनस 1 माइनस 7 माइनस 7 माइनस 14 माइनस 1 माइनस 15 अनि प्लस 15 इक्वल टु 0। यहाँ के आयो त? 0 इक्वल टु 0 विच इज ट्रु, विच इज
ट्रू यहाँ ट्रू होने बितिक जीरो इक्वल टू जीरो आने बितिक हम के एक्स इक्वल टू माइनस वन लीर हमें इस सोल्व कर जीरो इक्वल टू जीरो आने आयो इस कारण माइनस वन इज अ फैक्टर वन के होता है माइनस वन इज अ फैक्टर अफ दिस क्यूबिक इक्वेसन इसको ये फैक्टर भाई पोलिनोमियल क्यूबिक पोलिनोमियल को फैक्टर भो अब इस हमें तो सोल्व कर भन्नुपर्दा यो माइनस वन यतातिर ल्याउने हो भने हेन्स हामी के लेख्न सक्छौँ एक्स प्लस वन इज अ फैक्टर अफ मिन्स दिस क्यूबिक इक्वेसन इज अ फैक्टर एक्स प्लस वन इज अ फैक्टर एउटा फैक्टर आउने बित्तिकै अब हामी के गर्छौँ त अब हामी सिन्थेटिक डिभिजन युज गर्छौँ अब सिन्थे नाउ युजिङ सिंथेटिक डिविजन अब सिंथेटिक डिविजन में हम के एक्स इक्वल टू माइनस वन लिखे हमी यहाँ एक्स को वेल्यू माइनस वन माइनस वन यहाँ राखी दस पच्चीस हम के कोफिशिएंट अफ एक्स क्यू यहाँ भी के एक्स क्यू भैया इसको कोफिशिएंट अफ एक्स क्यू लिखा कोफिशिएंट अफ एक्स स्क्वायर ते पच्चीस कोफिशिएंट अफ एक्स हमें डिसेंडिंग अर्डर में डिग्री राख्ते जाने तेस पच्चीस एक्स पच्चीस कॉन्स्टेंट ये राखी सके ये नलेखे हो तर लेखीद बेस्ट होगा बुझना को लगी अब कोफिशिएंट अफ एक्स क्यू हमें ये इक्वेसन में एड्छ एक्स क्यू कोफिशिएंट कहीं छेन वन होते एक्स स्क्वायर को कोफिशिएंट के विथ साइन माइनस सेवेन यहाँ तस्ते हम एक्स को कोफिशिएंट के प्लस सेवेन ते पच्चीस कॉन्स्टेंट टर्म को 15 अब यह लेखी सके एक लाइन अलग छोड़े यहाँ तल एट लाइन तान्ने वन लाई तल हमें जस्ता को राखी हम सिंथेटिक डिविजन हम पढ़ी सकता अब इसमें माइनस वन मल्टिप्लाई कर माइनस वन हो हमें इसको तल लेखने माइनस वन फिर इस एड कर माइनस एट इस फिर मल्टिप्लाई करने माइनस वन माइनस एट इंटू माइनस वन को प्लस एट इस फिर एड कर 15 15 इंटू माइनस वन को माइनस 15 अभी इस एड गयो जीरो अब इसमें हम यहाँ 0 100% आने ही पर्च यदि आएन हमें कहीं मिस्टेक बुझ्नु पर्छ यदि यहाँ 0 आइदियो भने यो रिमाइंडर 0 भयो रिमाइंडर 0 यहाँ आउने पर्छ रिमाइंडर 0 आइ सकेपछि अब हामी के हेर्छौं जतिले हामी डिवाइड गरेको छौं हामी डिवाइड गरेको छौं एक्स प्लस वन ले एक्स प्लस वन इज अ फैक्टर हामी भइसकेको छ एन्ड क्यूएक्स भनेको हाम्रो के हुन्छ त कोसेन्ट अब कोसेन्ट हामी कसरी निकाल्छौं त यसको डिग्री जहिले पनि यो दिएको पोलिनोमियलको डिग्री भन्दा के हुन्छ वनले लेस हुन्छ या 3 छ भने हाम्रो यहाँ क्वाड्रेटिक इक्वेसन बन्छ मिन्स यसको डिग्री 2 हुनुपर्छ तो 1 यसको डिग्री 2 राख्ने एक्स को पावर 2 माइनस 8 त्यसपछि अब डिसेंडिंग अर्डरमा एक्स स्क्वायर पछि एक्स त्यसपछि 15 अब यो क्वाड्रेटिक इक्वेसन भयो अब यो क्वाड्रेटिक इक्वेसन हामी सोल्भ कसरी गर्ने हामीलाई यसको फर्स्ट इन सबभन्दा पहिला हामी यसलाई हेर्छौँ यसको एक्स स्क्वायर इक्वेसनलाई फर्स्ट अनि लास्टमा मल्टिप्लाई गर्छौँ भने 15 आउँछ अनि 15 लाई फैक्टर गर्यो 3 5 15 3 र 5 लाई एड गरेर 8 आउने ल्याउने कि त सब्ट्र्याक्ट गरेर हाम्रो 8 भने के गरेर हाम्रो 8 आउँछ प्लस गरेर कि माइनस गरेर त्यो लेख्नु पर्यो माइनस 3 माइनस 5 गर्यो भने माइनस 8 हुन्छ एक्स स्क्वायर माइनस 3x माइनस 5x गर्यो भने हाम्रो माइनस 8x हुन्छ अब यो दुइटाबाट कमन हामी एक्स कमन गर्यो भने एक्स माइनस 3 त्यस्तै माइनस 5 कमन गर्यो भने एक्स अनि माइनस कमन करने बितिक साइन चेंज हो माइनस 3 अब एक्स माइनस 3 कमन झिकीदी के एक्स माइनस 5 रिमेनिंग बात अब हमें अब इस पच्चीस हेन्स हम के लिख गिवन पोलिनोमियल हम हेयर नाउ हमें लिख एक्स क्यू माइनस 7x स्क्वायर प्लस 7x प्लस 15 इक्वल टू 0 यो दिएको थियो अब यसमा हामी के गर्छौँ यो भनेको पोलिनोमियल भनेको हाम्रो डिएक्स इन्टू क्यूएक्स प्लस आर हो डिएक्स भनेको हाम्रो डिएक्स इन्टू क्यूएक्स प्लस आर आर भनेको हाम्रो के छ यहाँ 0 भएकोले हामी आर नलेखेर लेख्न पनि सक्छौँ अब डिएक्सको भ्यालु त हाम्रो यहाँ के छ एक्स माइनस 3 त्यस्तै हाम्रो क्यूएक्स एक्स प्लस 1 छ हाम्रो त्यस्तै डिएक्सको भ्यालु हाम्रो यहाँ एक्स प्लस 1 छ क्यूएक्सको भ्यालु हामी यहाँ निकालेको छौँ एक्स माइनस 3 एन्ड एक्स माइनस 5 इक्वल टू 0 अब त्यही हाम्रो पोल क्युबिक पोलिनोमियल दिएको भए फ्याक्टराइज बनेको हुन्थ्यो भने हामी सेम टु सेम यही प्रोसेस गर्छौँ मात्र इक्वल टू 0 लेखेको हुँदैन यही छ हाम्रो एन्सर भइहाल्थ्यो यो हाम्रो फ्याक्टराइज भनेको भयो तर हामी यहाँ सोल्भ गर्नु छ मिन्स वी हेभ टु फाइन्ड द भ्यालु अफ एक्स
अब एक्स को भेल्यू कसरी निकाल्ने छ यहाँ तीनटा फैक्टरहरुको प्रोडक्ट इक्वल टू जीरो आने बित्तिकै हमी आइदर और यूज कर सकता आइदर एक्स प्लस वन इक्वल टू जीरो एक्स को भेल्यू हमारे कति हुन्छ माइनस वन एउटा एन्सर भयो और में हमी एक्स माइनस थ्री इक्वल टू पनि जीरो लेख्न सक्छौं एक्स माइनस थ्री इक्वल टू जीरो एक्स इज इक्वल टू थ्री हुन्छ त्यस्तै और में हमी एक्स माइनस फाइव इक्वल टू पनि जीरो लेख्न सकिन्छ एक्स को भेल्यू कति हुन्छ फाइव यसरी हमी इसको क्यूबिक इक्वेसन हमी सोल्व गर्यो भने हामीले लङ क्वेशन इसको इजिली बनाउन सक्छौं यो हाम्रो एकदम भिभीआई क्वेशन जुन पनि प्रोसेसमा हामीलाई यस्तै मिलाउनु पर्छ कहिले काहीँ हामीलाई के हुन्छ कि यो हाम्रो नन जिरो कोफिसियन्ट हो यहाँ हाम्रो एक्स को पावर के छ कि हाम्रो डिसेन्डिङ अर्डरमा छ तर कुनै बेला के हुन्छ सपोज यहाँ हाम्रो यो एक्सवाला टर्म दिएको छैन यो टर्म दिएको छैन भने अब के हुन्छ त एक्स क्यूब पछि त अब हाम्रो डिसेन्डिङ अर्डर एक्स स्क्वायर आउँछ एक्स को पावर एक्स स्क्वायर नै छैन भने एउटा छैन त्यसपछि एक्स छ त्यसपछि कस सबै छ त हामी यसलाई भन्छौँ वन जिरो कोफिसियन्ट भनेको यहाँ हामी यसलाई जिरो इन्टु एक्स स्क्वायर पनि लेख्न सकिन्छ होइन त यसरी हाम्रो यो के भयो त वन जिरो कोफिसियन्ट अफ क्युबिक इक्वेसन हामी यसलाई भन्ने गर्छौँ त हामी यसलाई कुनै पनि इक्वेसन यसमा दिएको हुन्छ भने हामी सेम यही प्रोसेसले हामी क्युबिक इक्वेसनलाई इजिली सल्भ गर्न सक्छौँ